विश्व पृथ्वी केन्द्रबाट सबैभन्दा टाढा रहेको क्षेत्र कुन हो? पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढा रहेको भनेपछि जुन केन्द्र हुन्छ केन्द्रबाट टाढा रहेको क्षेत्र चाहिँ चिम्बो राजो हो। चिम्बो राजो भनेपछि पृथ्वीको सबैभन्दा टाढा रहेको क्षेत्र हो। र त्यसपछि अर्को क्वेसन छ, हावापानी सम्बन्धी अध्ययन गराउने विज्ञानलाई त क्लाइमेटोलोजी भनिन्छ। हामीलाई थाहा छ कि हावापानी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई क्लाइमेटोलोजी भनिन्छ। घोडा दौडमा प्रथम हुनेलाई दिने पुरस्कारलाई चलनचल्तीमा के भनिन्छ? घोडा दौड पनि भनिन्छ नेपालमा प्रायः जसो, त्यो भनेपछि घोडा दौडमा र अन्य ठाउँहरूमा पनि घोडा दौड हुन्छ र जुन प्रथम हुन्छ त्यसलाई चाहिँ ब्लू रिबन दिइन्छ, भनेपछि पुरस्कार भनेको ब्लू रिबन हो। त्यसपछि अर्को क्वेसन छ, राज्यको सुरुमा आफ्नो जुवानलाई राज्य सुम्पी, राज्य सुम्पी गुरुको पछि लाग्ने राजा शिवदेव प्रथम। यो चाहिँ यसले चाहिँ आफ्नो ज्वाइँले चाहिँ आफ्नो सम्पूर्ण राज्य चाहिँ सुम्पेर शिवदेव प्रथम भन्ने गुरुको पछि लागेका थिए। आलुको खेती विश्वमा सर्वप्रथम कुन देशबाट, यो चिनबाट भएको थियो। आलुको खेती सर्वप्रथम कुन देशबाट भएको थियो भनेपछि चिनबाट भएको थियो। त्यसपछि अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम ओल्गोका डिजाइनर चाहिँ डेनियल बदिनी हुन् है। अन्तरिक्षमा बसाइने, अन्तरिक्ष भनेको जहाँ चाहिँ वायुमण्डल हुँदैन त्यस्ता ठाउँलाई चाहिँ अन्तरिक्ष भनिन्छ। र अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गोका डिजाइनर डेनियल बदिनी हुन्। यिनी चाहिँ इटालीका नागरिक हुन्। यिनी चाहिँ कुन देशका नागरिक हुन् भनेपछि इटालीका नागरिक हुन्। विश्वको सर्वोच्च टाकुरा सगरमाथाको उचाइ 29,028 फिट हो भन्ने प्रमाणित गर्ने व्यक्ति राधानाथ सिकन्दर थिए। विश्वको सर्वोच्च टाकु सर्वप्रथम विश्वको सर्वोच्च टाकुरा सगरमाथाको उचाइ 29,028 फिट हो भने 29,028 सजिलो छ याद गर्नको लागि 29,028 भनेपछि यो 29,028 एकदम सजिलो छ 29,028 फिट हो भनेर प्रमाणित गर्ने व्यक्ति चाहिँ राधानाथ सिकन्दर हुन्। त्यसपछि छ हाम्रो क्वेसन अर्को, अन्त भलिबलका जन्मदाता मार्गरेट कुन देशका नागरिक हुन्? भलिबलका जन्मदाता भनेपछि भलिबल को सुरुवात मार्गरेटले गरेका थिइन्। उनी चाहिँ अमेरिकाका कुकुर जस्तै कराउने चरा सेरिमा, कुकुर जस्तै एउटा चरा चाहिँ कराउने गर्दछ, त्यस चराको नाम चाहिँ सेरिमा हुन्। र सेरिमा विश्वको कुन देशमा पाइन्छ भनेपछि ब्राजिलमा। ब्राजिल चाहिँ तपाईँहरूले थाहै छ विश्वमा सबभन्दा ठुलो जलस्रोतको धनी भएको देश पनि ब्राजिल नै हो र सबैभन्दा बढी जलस्रोत हुने देश ब्राजिल, त्यसपछि नेपाल रहेका छन्। नेपालमा 600 नदीनालाहरू रहेका छन्। त्यसपछि अर्को कुरो छ, कुकुर जस्तै बिर्सिएका सहर भनेर ल्हासालाई चिनिन्छ भने हराएको सहर भनेर पेरुलाई, बिर्सिएका सहर ल्हासालाई चिनिन्छ भने हराएको सहर पेरुलाई चिनिन्छ। त्यसपछि एकपट्टि एउटा चित्र र अर्कोपट्टि अर्को चित्र अङ्कित राष्ट्रिय झन्डा भएको विश्वको एकमात्र देश कुन हो? पराग्वे। भनेपछि हाम्रो प्रायः जस्तो हाम्रो देश जस्तै नेपाल देशका झन्डामा एकैपट्टि मात्र चन्द्र सूर्य रहेका छन्। तर एउटा यस्तो देश हो जुन देशमा चाहिँ दुवै साइडमा दुवैपट्टि चाहिँ चित्र रहेका छन्। भनेपछि दुवैपट्टि चाहिँ चित्र रहेका छन् र त्यो देश चाहिँ एउटा मात्र देश हो र त्यो देशको झन्डामा चाहिँ त्यो देश चाहिँ पराग्वे हो। र बाहा पर्व लाई फुलको बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने जाति कुन हो भने सतार। बाहा पर्व एउटा बाहा पर्व हो, नेपालमा बस्ने विभिन्न जात जातिहरूमध्ये सतार पनि एक हो र उनीहरूले बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने गर्दछ। थ्याङ्क यू फर वाचिङ।